उसको पर्सपेक्टिभबाट भन्छु म स्टोरी. पहिलो दिनको भेटमा हाम्रा आँखाहरू बोले र जालु मेरो स्वभाव मन मनै खुसी भए. एकान्तमै मुस्कुराए. दुई तिन दिनको कुरा यसरी नै चलिरह्यो. हाम्रा आँखाहरू जुरे तर बोली कसैको फुटेन. दुबईको आँटै जुटेन. भाग्यको आशमा म बसिरहेथेँ. के हुन्छ कि भनी म कुरिरहेथेँ. समयको बाटो म हेरिरहेथेँ. अति भो भनी साहस उठाएर उनको अगाडि कहीँ ठिङरिङ्ग उभिएँ. म बोले तर बोल्दा सयपल्ट अड्क्यो जस्तो लाग्यो. उनी हाँसिन् मेरो मनको सबै डर भाग्यो. मेरो मुटु खुसी भई छाती भित्रै नाच्यो. उनले हात अगाडि बढाइन्. हामी थामिरह्यौँ. दिनहरू बित्दै गए. हामी नजिकियौँ. दुई भव्य भिन्न आत्मा हामी एक भयौँ. हामी दुईको परिभाषा हामीले माया राख्यौँ. वर्षो बिति गयो. हाम्रो माया बढिरह्यो. कनको सम्बन्ध हाम्रोमा धेरैको आँखा लाग्यो. माया गाह्रो भयो. संसार समाजले हाम्रो माया स्वीकारेन. बाधा बिघ्न आए. हाम्रो हात नछुट्नु थियो. आवेगमा दुवै आफ्नो बाटो लाग्यो. म पछुताइरहे तर भन्न डराए. म घुरी बसे रोए दोस्तै भए. 7 वर्षपछि बुद्धि खुल्यो. उसको खोजीमा लागे. उनी छैनन् रे कतै घर पसाए. अन्तै पछि छिन् रे मेरो पर्खाइमा वर्षौ पछि थिइन् रे. तर अहिले अर्कैसँग कतै खुसी छिन् रे. उनलाई धेरै खोजिरहे. एक दिन देख्न पाए. आफ्नो परिवारसँग उनलाई खुसी देखे. उनको बहुमूल्य मुस्कान हेरे. त्यही बसे. उनलाई टाढैबाट बिदाई गरी बाटो लागे. मा मुस्कान. बुढापाकाले भन्ने गर्छन् भाग्यमा नलेखे केही नि हुन्न. चित्त बुझेपछि मेरो कथा यहीँ समाप्त.